जब हामी गुणको निर्माण गर्छौँ, जीवनलाई सुखमय बनाउनको लागि शुभ विचार शुभ सङ्कल्प गर्छौँ, श्रेष्ठ विचारको जब निर्माण सुरु हुन्छ तब आफूभित्रका नकारात्मक विचारहरू, नकारात्मक बोलीहरू, नकारात्मक स्वभाव संस्कारहरू, नकारात्मक कर्महरूको पनि विनाश हुन्छ। कोही व्यक्ति लडिराखेको छ, कोही वृद्ध व्यक्ति बाटोमा लडिराखेको छ, हामी त्यतिखेर यो सोध्दैनौँ कि हजुर कुन धर्म मान्ने? ओहो, हाम्रो धर्म मान्नुहुन्न रहेछ, हामी हजुरलाई सहयोग गर्न सक्दैनौँ। यदि यो खालको चाहिँ सोचाइ त कसैले पनि राख्दैन। मानवीयता हुन्छ भने हामी त्यो व्यक्तिलाई सहयोग गर्छौँ भने त्यो आध्यात्मिकता हो। आध्यात्मिकतालाई जीवनमा अपनाउनु भनेको समय बर्बाद गर्नु होइन। तपाईँ कार्य गर्न जानुहुन्छ, कहीँ पनि जानुहुन्छ, तपाईँ त्यो जाने समय त्यति नै हो, तपाईँलाई टाइम त्यति नै लाग्छ। तपाईँ त्यहाँ जाँदा रिसाउँदै जान पनि सक्नुहुन्छ, तपाईँ शान्त मुद्रामा जान पनि सक्नुहुन्छ, तपाईँ खुसी भएर जान पनि सक्नुहुन्छ। होला समस्या होला, तर ती समस्यालाई मनमा बोझ नलिएर आनन्दसँग खुसीमय जीवनलाई तपाईँले अँगाल्दै तपाईँ जानुभयो भने यो पनि आध्यात्मिकता हो। जीवनका केही कथा व्यथा यस्ता हुन्छन् जुन न कसैलाई देखाउन सकिन्छ न कसैलाई भन्न सकिन्छ हो, तर ईश्वरलाई मनमा नै सुनाउनुहोस्, हल्का महसुस गर्नुहुनेछ। नमस्कार दर्शकवृन्द, कार्यक्रम नयाँ दिग्दर्शन अन्तर्गत सिक्रेट अफ स्पिरिचुअलिटी अर्थात् आध्यात्मको रहस्यका विषयमा आज हामी यस कार्यक्रममा चर्चा गर्न गइरहेका छौँ। नेपाल साँच्चै आफ्नै प्राचीन धर्म, भाषा अनि संस्कृतिले सुसम्पन्न छ। सगरमाथाको देश, महात्मा गौतम बुद्ध अनि माता सीताको जन्मभूमि, अनेकौँ ऋषिमुनि, योगी अनि तपस्वीहरूको तपस्थली, हिमाल, पहाड अनि तराईको विशाल आलिङ्गनमा रहेको देश, जसको आफ्नै मौलिक सभ्यता अनि श्रेष्ठ परम्परा रहेको छ। हो, आज यिनै मौलिक परम्परा अनि श्रेष्ठ सभ्यतालाई जान्न नसक्दा तपाईँ हामी कता कता अल्मलिरहेका छौँ। वास्तवमा यी श्रेष्ठ सभ्यताभित्र वैज्ञानिक रहस्य अनि आध्यात्मिक रहस्यहरू लुकेका छन्। हो, यिनै आध्यात्मिक रहस्यलाई उद्घाटन गर्नका लागि, यसको निचोड निकाल्नका लागि आज हामी उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ राजयोग प्रशिक्षक, मोटिभेसनल स्पिकर ब्रह्मकुमार राजु घलेज्यू। आउनुहोस्, उहाँलाई आजको यस एपिसोडमा स्वागत गरौँ। स्वागत छ राजुजी यहाँलाई आजको यस एपिसोडमा। ओम शान्ति। ओम शान्ति। राजुजी, आध्यात्म र विज्ञान कुनलाई रोज्नुहुन्छ यहाँले? दुवैलाई। किन? वास्तवमा आध्यात्म र विज्ञान भनेको एक आपसमा परिपूरक छ। झट्ट हेर्दा एकदम डिफ्रेन्ट लाग्छ, तर त्यस्तो होइन। आध्यात्म पनि विज्ञान हो, स्पिरिचुअल साइन्स भनिन्छ। विज्ञानले विकास गर्छ भने विनाश पनि छ। आध्यात्ममा पनि छ त्यही कुरा। किनकि विज्ञानले कुनै कुराको निर्माण गर्छ भने कुनै कुरालाई विनाश गर्छ। त्यो विनाश पनि के छ, कुनै कुराको निर्माण गर्नको लागि, जस्तो पहाड भत्काएर त्यहाँ बाटो बनाउन सक्छ। आध्यात्ममा पनि विनाश हुन्छ। आध्यात्मले नि विनाश गराउँछ। हजुर, आध्यात्ममा पनि निर्माण पनि छ त विनाश पनि छ। जब हामी गुणको निर्माण गर्छौँ, जीवनलाई सुखमय बनाउनको लागि शुभ विचार शुभ सङ्कल्प गर्छौँ, श्रेष्ठ विचारको जब निर्माण सुरु हुन्छ तब आफूभित्रका नकारात्मक विचारहरू, नकारात्मक बोलीहरू, नकारात्मक स्वभाव संस्कारहरू, नकारात्मक कर्महरूको पनि विनाश हुन्छ। झट्ट हेर्दा धेरै फरक हामी मान्यता बोक्छौँ, तर त्यस्तो होइन। वास्तवमा आध्यात्म र विज्ञान एक आपसमा धेरै नै परिपूरक छ। विज्ञानको साधन जब हामी प्रयोग गर्छौँ, त्यो साधन प्रयोग गरेपछि हामीले के दिन्छ? सन्तुष्टि मिल्छ, आनन्द आउँछ। आध्यात्मिकतामा पनि त्यही छ। जब आध्यात्मिकतामा जब हामी कुनै किसिमको साधनाको अनुभूति गर्छौँ, साधन होस् या नहोस्, नहुँदा पनि त्यो आनन्द, त्यो सन्तुष्टिको हामी अनुभूति गर्न सक्छौँ। त एक आपसमा हर स्थानमा हेऱ्यो भने परिपूरक नै देखिन्छ। त्यसैले म दुवै रोज्छु। यहाँले दुवै रोज्ने भन्नुभयो। वास्तवमा विदाउट स्पिरिचुअलिटी पनि हामी जिरहेका छौँ, कयौँ मानिसहरू सफल भइरहेका छन् नि त। अवश्य पनि हामी आध्यात्म बिना पनि जीवन जिरहेका छौँ, त विज्ञान बिना पनि। कोही हात खुट्टा बिना पनि जिन्दगी जिरहेको छ, कसैसँग आँखा छैन फेरि पनि जिन्दगी जिइरहेको छ। मतलब दुवै चिज भएमा राम्रो, तर हुँदाखेरिको अवस्था र नहुँदाखेरिको अवस्थामा त धेरै अन्तर छ है, फरक छ नि। त्यस्तै जब दुवै चिजलाई हामी साथ लिएर हिँड्छौँ
त्यसको हामीले डबल बेनिफिट लिन सक्छौँ। ओके, भनेपछि जसरी एउटा मान्छे त छ तर उसको हात खुट्टा छैन भने पनि मान्छे छ, उसले कार्य लिमिटेड मात्र गर्न सक्छ भने जस्तै आध्यात्म छैन तर विज्ञान छ भनेपछि त्यसमा पनि केही लिमिटेसन मात्र हुने हो। जब हामी एउटा चिजमा बाँझै जान्छौँ त सीमित दायरामा हुन्छ, किनकि विज्ञानले राम्रो चिजहरू दिएको छ। अहिले साधन र स्रोतको माध्यमबाट हर चिज प्राप्त गर्न सक्छ, तर यदि आध्यात्म छैन भने विज्ञानको साधन हुँदाहुँदै पनि दुःखी हुनसक्छ। मानिलिउँ एयर कन्डिसन रुममा बसिरहेको छ तर ऊ आध्यात्मिक ज्ञान छैन, उसमा भने मनमा शान्ति नहुन सक्छ, खुसी नहुन सक्छ। ओके, भनेपछि दुईटैलाई ब्यालेन्स गरेर लानुपर्ने रहेछ। वास्तवमा यो धर्म र आध्यात्म एउटै हो वा केही डिफ्रेन्स छ यसमा? धर्म र आध्यात्म पनि वास्तवमा फरक छ पनि र खासै धेरै भिन्नता पनि छैन। वास्तवमा के फरक छ त भन्दा धर्मले पनि जिउने कला सिकाउँछ, आध्यात्ममा पनि त्यो कुरा आउँछ, तर धर्ममा थोरै बााउन्डरी हुन्छ। जस्तो हिन्दू चर्चमा जाँदैन, मस्जिदमा जाँदैन, क्रिस्चियन मन्दिरमा आउनुहुन्न है, त्यस्तै बुद्धिस्ट मस्जिदमा जानुहुन्न, त मुस्लिम मन्दिरमा आउनुहुन्न। कहीँ न कहीँ बााउन्डरी छ भने आध्यात्म त्योभन्दा अलिकति फरक छ, त्योभन्दा माथि छ। मतलब जस्तो कोही व्यक्ति लडिराखेको छ, कोही वृद्ध व्यक्ति बाटोमा लडिराखेको छ, हामी त्यतिखेर यो सोध्दैनौँ कि हजुर कुन धर्म मान्ने, ओहो हाम्रो धर्म मान्नुहुन्न रहेछ, हामी हजुरलाई सहयोग गर्न सक्दैनौँ। यदि यो खालको चाहिँ सोचाइ त कसैले पनि राख्दैन। मानवीयता हुन्छ भने हामी त्यो व्यक्तिलाई सहयोग गर्छौँ भने त्यो आध्यात्मिकता हो। भनेपछि मानवीयता नै आध्यात्मिकता। अहिलेको जुन युवा पुस्ताहरू छन् विशेष गरी खासै स्पिरिचुअलिटीमा अर्थात् आध्यात्मिकतामा इन्ट्रेस्ट दिएको पाइँदैन, किन त्यस्तो भइराखेको छ? वास्तवमा त्यस्तो होइन, लाखौँ युवाहरू आध्यात्मिक जीवन अपनाइरहेको छ। विज्ञान पनि आध्यात्म नै हो कि, आध्यात्मबाट लिने भनिन्छ नि कि साइन्स पनि कतिखेर चाहिँ नयाँ नयाँ कुराहरू इन्भेन्सन गर्छन् त भन्दा जब उहाँहरू डिप साइलेन्समा हुनुहुन्छ, जब उहाँहरू गहिराईमा जानुहुन्छ, एउटै चिजको बार बार अभ्यास गर्दा गर्दा जब उहाँहरूको माइन्ड अत्यन्त साइलेन्समा रहन्छ, डिप साइलेन्समा, जुन अवस्थालाई डेल्टा स्टेज भनिन्छ, जब त्यो स्टेजमा जब साइन्टिस्टहरू पुग्छन् तब त्यतिखेर उहाँले नयाँ नयाँ कुराहरू चाहिँ आविष्कार गर्नुहुन्छ। त्यसो भएर भनिन्छ साइलेन्स इज द मदर अफ साइन्स। यसको मतलब विज्ञान र आध्यात्म कोही अलग चिज होइन। हामीले के मानिराखेको छ भने जे कुरा चाहिँ प्रुभ भएर आयो त्यसलाई मात्रै हामीले स्वीकार गरिरहेको छ। अझै पनि जीव संसारमा पत्ता लगाउनु पर्ने धेरै कुराहरू छ। आज जुन चिजलाई हामीले तिरस्कार गरेको छ, हुनसक्छ वर्षौँ लाग्ला, जिन्दगीभर तिरस्कार गरौँला, समय अन्तिम स्थितिमा आउला, त्यही कुरा सत्य हो भनेर फेरि विज्ञानले प्रुफ गरिदेला। राइट। अनि त्यतिखेर के हामीले जिन्दगीभर पछुताउने? त्यसैले आध्यात्म भनेको कुनै अलग चिज होइन, यो एउटा जिउने कला हो, एउटा स्पष्ट दृष्टिकोण हो। आध्यात्म भनेको भ्रम होइन, भ्रमित जिन्दगी जिउनु भन्न खोजेको होइन, स्पष्ट जिन्दगी जिउनु भन्न खोजेको, क्लियर भिजन बनाएर अगाडि बढ्नु भन्न खोजेको, युनिभर्सल ट्रुथलाई स्वीकार्ने कुरा हो आध्यात्म भनेको। भनेपछि यी कुरालाई बुझ्न नसक्दा अथवा बुझाउन नसक्दा नै मतलब जुन युथहरू चाहिँ खासै इन्ट्रेस्ट नदिएको रहेछ। केही पाटोले नदिएका छन्, हजुर, सबैले होइन, मान्नेवालाहरू पनि धेरै छन्। हजुर, पक्कै पनि हामीले जुन युवा पुस्तालाई जुन साइन्स पनि एउटा स्पिरिचुअलकै पार्ट हो, यो पनि आवश्यक छ है। यदि हामी फर्स्टमा स्पिरिचुअलिटीलाई बुझ्न सक्यौँ भने साइन्समा जान अथवा साइन्सका साधनहरू इन्भेन्सन कसरी भएका छन् भन्ने कुरालाई अझ राम्रोसँग बुझ्न सक्दो रहेछौँ र डिप साइलेन्समा गएपछि मात्रै हामी त्यो साइन्सका इन्भेन्सनहरू पनि पत्ता लगाउन सक्ने रहेछौँ। हजुर, तैपनि कस्तो लाग्छ भने मान्छे मङ्गल ग्रहमा गइसक्यो, चन्द्रमामा बस्ती बसाउने कुरा पनि गर्छ होइन? यो स्पिरिचुअलिटीमा नअल्मलिकन यसमा टाइम वेस्ट नगरिकन अगाडि बढ्न सकिँदैन भने? नै, स्पिरिचुअलिटी मलाई आध्यात्मिकतालाई जीवनमा अपनाउनु भनेको समय बर्बाद गर्नु होइन। तपाईँ कार्य गर्न जानुहुन्छ, कहीँ पनि जानुहुन्छ, तपाईँ त्यो जाने समय त्यति नै हो, तपाईँलाई टाइम त्यति नै लाग्छ। तपाईँ त्यहाँ जाँदा रिसाउँदै जान पनि सक्नुहुन्छ, तपाईँ शान्त मुद्रामा जान पनि सक्नुहुन्छ, तपाईँ खुसी भएर जान पनि सक्नुहुन्छ। होला समस्या होला, तर ती समस्यालाई मनमा बोझ नलिएर आनन्दसँग खुसीमय जीवनलाई तपाईँले अँगाल्दै तपाईँ जानुभयो भने यो पनि आध्यात्मिकता हो। आध्यात्मिकता भनेको कुनै छुट्टै चिजलाई राख्नुपर्छ भन्ने होइन। जीवनमा हर चिजलाई सहज ढङ्गले शान्तपूर्ण र सन्तुष्ट भएर कर्म गर्नु पनि त आध्यात्मिकता हो। भनेपछि
कर्म गर्न पनि अथवा इभन मङ्गल ग्रहमै पुगे पनि हामीलाई आध्यात्मिकता चाहिन्छ नै। चाहिन्छ नै, सन्तुष्टि त चाहियो नि, खुसी त चाहियो नि, शान्ति त चाहिएको छ नि। ओके, भनेपछि त्यो सन्तुष्टता, त्यो सुख, त्यो शान्ति पनि स्पिरिचुअलिटी नै हो जुन हामीले खोज्न चाहिँ खोज्छौँ, तर अर्कैतिरबाट जुन भौतिक साधनबाट मात्र खोजिरहेका छौँ। हामीले त्यहाँबाट मात्रै प्राप्त गर्ने भन्ने सोचिरहेछ, तर त्यस्तो होइन। जो दैनिक जीवनमा डे बाई डे हामी महसुस गरिराखेका छौँ। हजुर हजुर, भनेपछि त्यसबाट नै हामीले स्पिरिचुअलिटीबाट प्राप्त गऱ्यौँ भने हामी चाहिँ अझ साइन्समा यदि जान चाहन्छौँ भने पनि अझ बढी सक्सेस हुने रहेछौँ। राजुजी, आजको व्यस्त जीवनमा पारिवारिक समस्या पनि छ, अथवा परिवार पनि चलाउनै पर्यो, कार्यव्यवहार चलाउनै पर्यो, विद्यार्थीलाई आफ्नै पढाइको टेन्सन छ, युवाहरूलाई कसरी कहाँ चाहिँ काम पाउने भन्ने टेन्सन छ। यो अवस्थामा आध्यात्मिकतालाई फलो गरेर जीवन जिउन सहज हुन्छ त? अवश्य पनि, झन् सहज हुन्छ। किनकि आज हामी व्यर्थको बोझ मनमा छ। यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, घरमा यो गर्नु छ, कमाउनु छ, घर बनाउनु छ, गाडी किन्नु छ, अनेक प्रकारको विचारहरू हाम्रो मनमा छ। अव्यवस्थित ढङ्गमा हाम्रो मनमा छ। अब त्यही व्यक्ति भनौँ न, अफिसमा जाँदा एउटा मुड लिएर गयो, अब त्यहाँ गरेको एउटा सानो काम मिस्टेक हुनसक्छ, तर उसलाई रिसको आवेगमा उसले ठुलो स्वरले या कुनै कारणवश कराइदिनु सक्छ, त्यहाँ त्यो माहौल अझ बिग्रिनु सक्छ। हजुर हजुर। तर त्यही व्यक्तिले यदि आध्यात्मिक जीवन जिउँछ भने, त्यहाँ बिग्रिएको रहेछ भने पनि उसले शान्त मनस्थितिमा सबैलाई प्रोत्साहन दिएर, हिम्मत दिएर, सबैलाई समेट्ने भावमा गऱ्यो भने बिग्रिएको काम पनि बन्न सक्छ। आध्यात्मिकता भनेको कर्मबाट अलग हुनु, जङ्गलमा गएर बस्नु, माला जप्नु भन्न खोजिएको होइन। आध्यात्मिकता भनेको जिन्दगीलाई अझ सहज ढङ्गले सन्तुष्टमय, सुखमय जिन्दगी जिउनु भन्न खोजिएको। भनेपछि आध्यात्मिकताबाट जुन पावर अफ एडजस्टमेन्ट पनि हामीले प्राप्त गर्न सक्दो अवश्य रहेछौँ। पनि सक्छ। भनेपछि एडजस्टमेन्ट अनि त्यस पछाडि टोलरेन्स जस्ता पावरहरू प्राप्त गरेर हाम्रो कार्यव्यवहार अझ सहज हुने रहेछ, अझ सहज बनाउन सकिन्छ। भन्न त यहाँले भन्नुहुन्छ कि आध्यात्मिकताभित्रै विज्ञान रहेको छ र मान्छेले मानि पनि रहेको छ भनेर भन्नुहुन्छ, तैपनि युवा पुस्ताले यसलाई एक्सेप्ट गरिरहेको देखिँदैन। के भन्नुहुन्छ यस विषयमा? वास्तवमा नदेखिएको होइन, मान्छे जन्मिँदै कहीँ न कहीँ कुनै न कुनै धर्मसँग आबद्ध भएर जन्मिन्छ। या त त्यो क्रिस्चियनको घरमा जन्मिएको छ, या बुद्धिस्टको, या मुस्लिमको, या सिखको, या जैनको, कहीँ न कहीँ उसले त्यो आध्यात्मिकतालाई जीवनमा अगालेकै हुन्छ। कहीँ न कहीँ त्यो त्यहाँका रीतिरिवाजहरूलाई, त्यहाँका संस्कृतिहरूलाई स्वीकारेकै हुन्छ। धर्म मान्नु भनेको चर्चमा जानु, गएर प्रार्थना गर्नु, या गुम्बामा गएर माला जप्नु, या मन्दिरमा गएर भजन कीर्तन गर्नु मात्रै होइन। आध्यात्म भन्ने कुरा जिन्दगीलाई राम्रोसँग जिउनु हो। जस्तो एउटा व्यापारीलाई हेरौँ, व्यापारीले उचित मुनाफा खाएर उसले कसैलाई सामान बेच्छ भने त्यो सही धर्म हो। तर चाहिँदो भन्दा बढी प्रलोभन गर्नुभन्दा उचित नाफा खाएर उसले गर्छ भने त्यो पनि एउटा धर्म हो। जसरी एउटा पानीको आफ्नो धर्म हुन्छ नै, शीतलता, आगोको आफ्नै एउटा धर्म छ। आगोले ताप दिन्छ, यदि त्यही अग्नि नहुने भने हामी कुनै पनि भोजन बनाएर खान सक्दैनौँ। हरेकको आफ्नो आफ्नो एउटा धर्म छ। त्यस्तै मानवको पनि आफ्नो एउटा धर्म हुन्छ। म धार्मिक हुँ भन्ने, म हिन्दू हुँ, म क्रिस्चियन हुँ, म बुद्धिस्ट हुँ, म मुस्लिम हुँ भनेर चाहिँ हिँड्ने, तर कसैलाई ठग्छ, कसैलाई लुट्छ, बिहान बिहान मन्दिरमा गएर घन्टौँ पूजापाठ पनि गरेर देखाउँछ, तर लोभ गर्छ, ठग्छ भने धर्म भएन। चर्चमा गएर धेरै ज्ञानका कुरा पनि सुनाउँछन्, गुम्बामा गएर म बुद्धिस्ट हुँ भन्छन्, तर त्यहाँ गएर धर्मले भनेको यदि मान्दैन भने त्यो धर्म मानेको मात्रै हो, धर्मले भनेको मानेको होइन। त्यसो हुनाले आध्यात्मिक भन्ने कुरा यसको लागि कहीँ मन्दिर, मस्जिद, चर्च, गुम्बामै जानुपर्छ भन्ने होइन। जिन्दगीलाई सत्कर्म गर्नु, कसैलाई नठग्नु, एउटा योग्य व्यक्ति बनेर समाजमा उदाहरणीय बनेर अरूलाई हार्म नगर्नु, यो पनि एक प्रकारको आध्यात्मिक। भनेपछि धार्मिक ग्रन्थहरूमा गरेका कुराहरूलाई जीवनमा एप्लाई गर्नु मतलब चर्च जानै पर्छ, मन्दिर जानै पर्छ भन्ने होइन, ती कुराहरूलाई व्यवहारमा एप्लाई गर्नु पनि धर्म, धारणा नै धर्म भनिन्छ कि। भनेपछि जुन स्पिरिचुअल जीवनयापन गर्नको लागि के कस्ता कुराहरूलाई चाहिँ हामीले धारणा गर्नु पर्ने रहेछ त? नै आध्यात्मिक बन्नुको लागि यो मैले अघि पनि भने हामी यही नै हुनुपर्छ, मालै जप्नुपर्छ, जङ्गलमा जानुपर्छ, या यो संसारबाट वैराग्य भएर यो संसारलाई त्याग्ने भनेको होइन। यही संसारमै रहेर, घर व्यवहार, घर गृहस्थमै रहेर जीवनलाई सुखमय बनाउनु, सुन्दर बनाउनु नै आध्यात्मिक जीवन जिउ। आध्यात्मिक जीवन, ओके। हामी देख्छौँ कि विशेष गरी युवाहरूले आध्यात्मिकतालाई मान्दैनौँ भनेर पनि भनिरहेको हुन्छौँ, तर हेर्नुहोस् न, बाटोमा हामी हिँड्दै गर्दा ठेस लाग्दा हामी के भन्छौँ?
हे भगवान भनेर भन्छौँ अथवा दुःख पर्दा हे भगवान भन्छौँ, मतलब यो पनि त स्पिरिचुअलिटी नै हो नि, होइन र? तपाईँले भनेअनुसार कहीँ न कहीँ दिलबाट निस्किन्छ। जब अप्ठ्यारो पर्छ, कुनै बेला भनेको हुन्छ नि, हामी यो कुरालाई मान्दैनौँ, स्वीकार गर्दैनौँ। जब कहीँ न कहीँ कुनै न कुनै बेला अप्ठ्यारो पर्छ, त्यहीबाट अनायासी मुखबाट ओ गड या अल्लाह, हे भगवान, कहीँ न कहीँ भित्रबाट त्यो आवाज चाहिँ निस्किराखेकै हुन्छ। भनेपछि मान्दैनौँ भन्दा भन्दै पनि त्यो मानेको हुन्छ, उसले बाहिर अरूलाई भन्दा देखाउँदा मात्रै त्यो शब्द बोलिराखेको। मलाई अर्को कुरा पनि याद आउँछ, जब हाम्रो कुनै धार्मिक चाडपर्व आउँछ त्यो अवस्थामा चाहिँ युवा पुस्ताहरूले हुन्छ नि, अब ओहो यो त भगवानको प्रसाद भनेर मतलब नेगेटिभ कुराहरूलाई चाहिँ खाने, होइन, यो त आध्यात्मिकता हो भनेर मान्ने गर्छन्। तर जब ती चाडपर्व सकिन्छन् अनि त्यस पछाडि फेरि तिनै युवाहरू पनि के भन्छन् भने आध्यात्मिकता पनि छ र, मतलब हुन्छ नि भगवान पनि छ र भनेर पनि भन्ने गर्छन्। आध्यात्मिकतालाई स्वीकार नगर्ने, तर जति पनि चाडपर्वहरू छ, चाहे त्यो दसैँ तिहार होस्, चाहे त्यो क्रिसमस होस्, चाहे बुद्ध जयन्ती होस्, मान्न चाहिँ मानिराखेको हुन्छ है कि यो बेलामा त्यो ठाउँमा घुम्न जाउँ, यो अकेजनमा त्यहाँ जाउँ, कहीँ न कहीँ स्वीकार गरिराखेकै हुन्छ। भनेपछि आफ्नो अनुकूल उसले आध्यात्मिकतालाई स्वीकार गर्ने या नगर्ने भन्ने भयो। मान्दिनँ भन्ने आफ्नो ठाउँमा छ, तर स्वीकार गरिरहेको चाहिँ हुन्छ। हामीले योभन्दा अघिल्ला एपिसोडमा पनि जीवनको विषयमा चर्चा गरेका थियौँ, कसरी जीवनयापन गर्ने, कसरी सकारात्मक सोच राख्ने भन्ने विषयमा चर्चा गऱ्यौँ। त्यसै गरी कर्मको फिलोसोफीका विषयमा पनि कुरा गरेका थियौँ। हेर्नुहोस् न, हामी कति भाग्यमानी छौँ, हामी नेपालमा जन्मियौँ। यस्ता आध्यात्मिक कुराहरू हाम्रो समाजमा धेरै छन् जसलाई पश्चिमा मुलुकहरूले भरपुर युज गरेका छन्। हेर्नुहोस् त, हाम्रै वेद, हाम्रै शास्त्रलाई नै पश्चिमा मुलुकहरूले युज गरेर आज नयाँ नयाँ इन्भेन्सन गरिरहेका छौँ। तर त्यही रहस्यलाई बुझ्न नसकेर हामी अझै पनि अन्धकारमा रुमल्लिरहेका छौँ। भनेपछि आगामी दिनमा हामी के कस्ता आध्यात्मिक रहस्यको उद्घाटन गर्नेछौँ जसबाट हामीले भरपुर प्रचुर मात्रामा त्यसलाई युटिलाइज गर्न सक्छौँ? बहुत राम्रो प्रश्न गर्नुभयो, किनकि हामीले गर्न त गरिरहेका छौँ है। हामी कोही मन्दिरमा गइरहेका छौँ, कोही चर्चमा गइरहेका छौँ, कोही गुम्बामा गइरहेको छ। हामी आफ्नो किसिमले मानिरहेका छौँ। हामी नेपालीहरू यति सहज छौँ कि हामी सबै ठाउँमा पुग्ने पनि गरिरहेका छौँ। चर्चमा पनि जान्छौँ, गुम्बामा पनि जान्छौँ, मन्दिरमा पनि जान्छौँ, यो राम्रो कुरा हो। तर त्यहाँ जानुको पछाडि जहाँ हामी ईश्वरको नाममा हामी कैयौँ चिजहरू लिएर जान्छौँ, कसैले अक्षता फुल लिएर जान्छ, फलफुल लिएर जान्छ ईश्वरको नाममा, त्यो किन चढाइराखेको छ त, होइन? पूजा गर्छन्, व्रत बस्छन्, होइन, ईश्वरको नाममा नखाइकन पनि बसिराखेको हुन्छ, होइन, कैयौँ दिनसम्म, महिनौँ महिनासम्म पनि आज यो सोमबार यो बेलामा गर्ने, यसरी गर्ने भनिराखेको हुन्छ। हरेक पटकमा चाहिँ व्रत बसिराखेको हुन्छ, नखाइ पनि। त्यसको राज के हो त? खास जीवनमा गर्नुपर्ने कुरा के हो त? है, हामीले ईश्वरको नाममा कैयौँ चिजहरू चढाइराखेको हुन्छौँ, तीर्थव्रत गरिराखेका हुन्छौँ। आखिर गर्नुपर्ने चिज के हो त? यज्ञ तप पनि गरिराखेका हुन्छौँ भने यस्ता कैयौँ राजहरू हामी यो आध्यात्मिक रहस्यमा चाहिँ खोल्नेछौँ। साँच्चै यिनै आध्यात्मिक रहस्यहरूलाई बुझ्न नसकेको खण्डमा हामी अझै पनि अन्धकारमा रुमल्लिरहेका छौँ। जब हामी यी आध्यात्मिक रहस्यहरूलाई बुझ्नेछौँ तब हामी जीवनमा एउटा नयाँ पेजलाई पल्टाउनेछौँ र आफ्नो जीवनलाई अझ सही तरिकाले, सुमधुर तरिकाले जीवनयापन गर्न सक्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि हामी अर्को एपिसोडमा आध्यात्मिक रहस्यको विषयमा चर्चा गर्नेछौँ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। दर्शकवृन्द, भगवानको याद धर्मात्मालाई हर समय, पापीलाई मृत्युको समय, विद्यार्थीलाई परीक्षामा फेल हुँदा, त्यसै गरी व्यापारीलाई व्यापारमा घाटा हुँदा, त्यसै गरी राजनीतिज्ञलाई चुनावमा हार हुँदा, त्यसै गरी कुनै कर्मचारी छ भने उसलाई घुस खाइरहेको बेला पक्राउ पर्दा अवश्य आउँछ। तर त्यो भगवान भनेको को रहेछ? भगवान र आध्यात्म बीचमा के कस्तो लिङ्क रहेछ भन्ने कुराको हामी नेक्स्ट एपिसोडमा चर्चा गर्नेछौँ। आजको लागि नयाँ दिग्दर्शन कार्यक्रमबाट म न्युप्रोन लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।